हरि ओम। जय गुरु गोरखनाथ। आज हामी पाणिनीय व्याकरण शास्त्रमा प्रवेश गर्न गइरहेका छौँ। जसबाट जुन मार्गबाट सम्पूर्ण वैदिक वाङ्मयको विशाल महलमा प्रवेश हुन्छ। जुन शास्त्रको अध्ययनले सम्पूर्ण वैदिक वाङ्मयलाई सजिलैसँग बुझ्न सकिन्छ। यद्यपि बहुनाधीशे तथापि पठपुत्र व्याकरणम भन्ने पद व्याकरण शास्त्रमा का अध्येताहरूको लागि प्रसिद्ध नै छ। त्यसैले अरू केही नपढे तापनि व्याकरण शास्त्र मनुष्य जीवनको लागि र सम्पूर्ण विद्यार्थीहरूको लागि संस्कृत जान्न चाहने, संस्कृत वाङ्मयलाई बुझ्न चाहने, संस्कृत साहित्यलाई अध्ययन गर्न चाहने, संस्कृतमा रहेका लाखौं ग्रन्थहरूलाई बुझ्न चाहने व्यक्तिले पाणिनीय व्याकरणको अध्ययन गर्नुपर्दछ। हामी यसै महत्त्वपूर्ण विषयमा अध्ययन गर्न गइरहेका छौँ। पाणिनीय व्याकरणको प्राकट्य भगवान शङ्करको डमरुबाट निस्केका 14 सूत्रहरूबाट भएको मानिन्छ। इति माहेश्वराणि सूत्राणि भनेर आचार्य वरदराजले लघु सिद्धान्त कौमुदीमा बताउनु भएको छ। एउटा कथा, लौकिक कथा पनि प्रचलनमा छ। जसमा पाणिनीयजी बाल्य अवस्थामा कमजोर विद्यार्थी हुनुहुन्थ्यो। उहाँमा स्मरण गर्ने क्षमता अत्याधिक कमजोर थियो र गुरुले उहाँलाई बारम्बार केही कुराहरू पढाउनुहुन्थ्यो, बारम्बार याद गराउने प्रयास गर्नुहुन्थ्यो, तर पाणिनीयजीले सकिराख्नु भएको थिएन। गुरुकुलबाट अपमानित भएर आफूले आफूलाई कमजोर सम्झेर, या भनौँ मैले यो विद्या अध्ययन गर्न सक्ने रहेनछु, म गुरुकुलबाट पनि अपमानित भएँ, म भगवानको तपस्या गर्न जान्छु भन्ने सोच राखेर पाणिनीयजी जङ्गल प्रस्थान गर्नुभयो। उहाँले जङ्गलमा गएर भगवान शिवजीको घोर तपस्या गर्नुभयो। पाणिनीयजीको तपस्याबाट प्रसन्न हुनुभएका शिवजीले आफ्नो डम्बरुबाट ताण्डव नृत्य गर्दै आफ्नो डम्बरुबाट एक प्रकारका सम्पूर्ण अक्षरहरूको, जो अक्षर ब्रह्म छन्, ती अक्षरहरूको प्राकट्य गर्नुभयो 14 सूत्रको रूपमा। तिनै 14 सूत्रहरू जो हामी अगाडि अध्ययन गर्नेछौँ, यिनै 14 सूत्रहरूलाई पाणिनीयजीले भगवान शङ्करजीको प्रसाद स्वरूप प्राप्त गरेर 4000वटा सूत्रमा व्याख्या गर्नुभयो। 4000वटा सूत्रहरू बनाउनुभयो। तर ती सूत्रहरू यति संक्षेपमा थिए, त्यसलाई त्यति सजिलै कसैले पनि बुझ्न सक्दैन थियो। कात्यायनी मुनिले वार्तिक लेख्नुभयो। त्यस पछाडि तिनै सूत्रहरूलाई अझै अर्थ्याउनको लागि, सबैलाई बुझाउनको लागि कात्यायनी मुनिले वार्तिक लेख्नुभयो र महर्षि पतञ्जलिले तिनै 4000वटा सूत्रमै आधारित रहेर महाभाष्य लेख्नुभयो। यस विषयमा हामी पछाडि चर्चा गर्नेछौँ। कुनै पनि कर्म गर्नुभन्दा अगाडि आफ्ना इष्ट देवतालाई, कुलदेवतालाई ध्यान गरेर, आफ्ना गुरुलाई, परम गुरुलाई, परमेष्टि गुरुलाई ध्यान गरेर हामीले यदि त्यो कार्य प्रारम्भ गर्यौँ भने
त्यो कार्य निर्विघ्नतया सिद्धि हुन्छ। यो हाम्रो मान्यता हो, यो हाम्रो संस्कार हो र यो हाम्रो परम्परा हो, जसलाई मङ्गलाचरण पनि भनिन्छ। जहाँ आचरण मङ्गल हुन्छ, जहाँ कर्मको सुरुवात मङ्गलबाट हुन्छ, त्यो कर्म मङ्गलमय बन्छ। यही शिष्य परम्परालाई ध्यानमा राख्दै, गुरुको आदेशलाई ध्यानमा राख्दै, गुरु परम्परालाई ध्यानमा राख्दै हामी पनि मङ्गलाचरणबाट श्री लघु सिद्धान्त कौमुदीको अध्ययन गर्नेछौँ। पाणिनीय व्याकरणं निर्विघ्नम् अध्ययनं मम, तस्मै गोरक्षनाथाय गुरवे प्रणमाम्यहम्। पाणिनीय व्याकरणं निर्विघ्नम् अध्ययनं मम, तस्मै गोरक्षनाथाय गुरवे प्रणमाम्यहम्। यी शब्दहरूलाई तपाईहरू पनि मेरो पछि पछि दोहोऱ्याउने प्रयास गर्नुभयो भने शुद्ध उच्चारण हुन्छ। पाणिनीय व्याकरणं निर्विघ्नम् अध्ययनं मम, तस्मै गोरक्षनाथाय गुरवे प्रणमाम्यहम्। निर्विघ्नम अध्ययनम, विघ्न बाधा रहित तरिकाले अध्ययन गर्नका निम्ति, के अध्ययन गर्नका निम्ति भन्दा पाणिनीय व्याकरणम, जुन पाणिनीय व्याकरण शास्त्र छ त्यो व्याकरण शास्त्रलाई निर्विघ्नतया अध्ययनको परिपूर्तिका लागि, अध्ययनको समाप्तिका लागि गुरवे गोरक्षनाथाय तस्मै प्रणमाम्यहम्। अहम म गुरु गोरक्षनाथलाई प्रणाम गर्दछु। शुक्लां ब्रह्म विचार सार परमा माध्यां जगद्व्यापिनीं वीणा पुस्तकधारिणीम् अभयदां जाढ्यान्धकारापहम् हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। यो भगवती सरस्वतीको धेरै प्रसिद्ध स्तोत्र हो। तपाईँ हामी धेरैलाई यो स्तोत्र याद छ। यसरी हामीले हाम्रो मङ्गलाचरण गरिसकेपछि अब हामी व्याकरण शास्त्रमा प्रवेश गर्न गइरहेका छौँ। श्री गणेशाय नमः। नत्वा सरस्वतीं देवीं शुद्धां गुण्यां करोम्यहं पाणिनीयप्रवेशाय लघुसिद्धान्तकौमुदीम्। पाणिनीय व्याकरण शास्त्र जुन विशाल थियो, 4000 वटा सूत्रमा थियो, त्यसलाई संक्षिप्त गरेर साना साना बालबालिकाहरूले सजिलैसँग बोध गर्न सकुन्, जान्न सकुन्, व्याकरण शास्त्र सिक्न सकुन् भन्ने उद्देश्यले विद्वान आचार्य वरदराज नाम गरेका व्यक्तिले यो लघु सिद्धान्त कौमुदी रचना गरेका हुन्। र यो लघु सिद्धान्त कौमुदी लेख्ने क्रममा उनले भगवती सरस्वतीलाई प्रार्थना गरेका छन्। यो प्रथम श्लोक वरदराज आचार्यको सरस्वती स्तुति हो। नत्वा सरस्वतीं देवीं शुद्धां गुण्यां करोम्यहं पाणिनीयप्रवेशाय लघुसिद्धान्तकौमुदीम्। अहं म वरदराजाचार्यः। यो श्लोकको अर्थ हो अहम म वरदराज आचार्य, जो यो लघु सिद्धान्त कौमुदी रचना गर्दैछु, वरदराज आचार्य
शुद्धां गुण्यां सरस्वतीं देवीं नत्वा, शुद्धां शुद्ध स्वरूप भएकी, शुद्धां शुद्ध स्वरूप भएकी, गुण्यां प्रशस्त गुणले युक्त भएकी, सरस्वतीं देवीं नत्वा, सरस्वती देवीलाई नमस्कार गरेर, पाणिनीय प्रवेशाय, पाणिनीय व्याकरण शास्त्रमा प्रवेश गर्नका निम्ति, कसले प्रवेश गर्ने पाणिनीय व्याकरण शास्त्रमा भन्दा बालकहरूले प्रवेश गर्नका निम्ति, बालकहरूले पाणिनीय व्याकरण शास्त्रमा बालकहरू प्रवेश गरून् भन्नका निम्ति, बालकहरू भन्नाले जसलाई व्याकरण शास्त्रको ज्ञान छैन, ऊ सुरुदेखि व्याकरण पढ्दैछ, प्रारम्भदेखि पढ्दैछ भने ऊ पनि बालक नै हो। वृद्ध भए पनि, बुढो भए पनि यदि ऊ व्याकरण शास्त्रमा भर्खरै प्रवेश गर्दैछ भने ऊ व्याकरण शास्त्रका निम्ति बालक नै हो। बालकानां पाणिनीय प्रवेशाय, पाणिनीय व्याकरण शास्त्रमा प्रवेशका निम्ति लघु सिद्धान्त कौमुदीम, लघु सिद्धान्त कौमुदी नाम गरेको यो ग्रन्थ करोमि, गर्दछु। यसरी वरदराज आचार्यले पाणिनीय व्याकरण शास्त्रमा प्रवेश गर्दै गर्दा या उहाँले लघु सिद्धान्त कौमुदीको रचना गर्दै गर्दा सर्वप्रथम मङ्गलाचरण गर्नुभएको हो यस श्लोकबाट। मङ्गलाचरणको धेरै लामो व्याख्या छ, पछाडि यो लघु सिद्धान्त कौमुदी पढ्दै गर्दा बिचमा यसलाई अझ बुझ्दै जानेछौँ। धन्यवाद।